नमस्कार साथीहरु, स्वागत छ तपाईलाई च्यानल माई मोबाइल सपोर्टमा। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई कसरी आफ्नो मोबाइलबाट ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्ने त्यो सिकाउने छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म स्टेप बाइ स्टेप हेर्दिनुहोस्। साथै मन परेमा हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरुमा शेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मोबाइलबाट ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नका लागि तपाईले आफ्नो मोबाइलमा रहेको ब्राउजरलाई खोल्नुहोस्। खोलिसकेपछि सर्च बारमा गएर सर्च गर्नुहोस् online edlreg.utm.gov.np सर्च गरिदिनुहोस्। ध्यानसँग तपाईले सर्च गर्नुपर्ने हुन्छ। म उक्त लिंकलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर पनि तपाईले लगइन गर्न सक्नुहुनेछ। उक्त लिंक सर्च गरिसकेपछि एउटा यस्तो खालको पेज खुल्नेछ जसमा तपाईले अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्ने देख्न सक्नुहुन्छ। त्यसमा एकचोटी क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अनलाइन रजिस्ट्रेसन पेज खुल्नेछ जसमा तपाईले आफ्नो सिटिजनशिप नेपाल उल्लेख गरी के को लागि निवेदन दिँदै हुनुहुन्छ त्यो सिलेक्ट गरी प्रोसिड गरिदिनुहोस्। अहिले हामी न्यू लाइसेन्सको लागि एप्लाई गर्दै छौं। न्यू लाइसेन्स उल्लेख गरी प्रोसिड गरिदिनुहोस्। प्रोसिड गरिसकेपछि एउटा यस्तो खालको पेज खुल्नेछ जसमा तपाईले आफ्नो सम्पूर्ण डिटेल फिल गर्नुपर्ने हुन्छ। यसमा रातो खालको एस्ट्रिक्ट लेखेको फिल्डमा चाहिँ तपाईले अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ र अन्यमा रातो मार्क नभएकोमा तपाईले उल्लेख नगर्दा नि हुन्छ। म आफ्नो डिटेल दिँदै जान्छु, तपाईले पनि यसैगरी आफ्नो डिटेल दिँदै जानु होला। सबैभन्दा माथि नाम, फर्स्ट नेम, त्यसपछि मिडल नेम छ भने उल्लेख गर्नुहोस्, छैन भने पर्दैन। लास्ट नेम, त्यसैगरी डेट अफ बर्थ तपाईले आफ्नो डेट अफ बर्थलाई राखिदिनुहोस्। म आफ्नो डेट अफ बर्थ राखिदिन्छु। र जेन्डर सिलेक्ट गर्नुहोस्, मेल या फिमेल या अदर पनि राख्न सक्नुहुनेछ। त्यसैगरी तपाईको ब्लड ग्रुपलाई उल्लेख गरिदिनुहोस्। मेरो ए पोजिटिभ। त्यसैगरी सिटिजनशिप नम्बर तपाईले आफ्नो उल्लेख गर्नुपर्ने हुन्छ। म आफ्नो सिटिजनशिप यहाँ राखिदिनेछु, तपाईले पनि आफ्नो राख्नु होला। त्यसैगरी सिटिजनशिप इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट तपाईले पाउनु भएको अथवा कुन जिल्लाबाट जारी भएको त्यो उल्लेख गरिदिनुहोस्। मेरो काठमाडौँ। तपाईले आफ्नो जिल्ला उल्लेख गरिदिनुहोस्। तपाईको पासपोर्ट छ भने तपाईले पासपोर्ट पनि उल्लेख गर्न सक्नुहुनेछ। यदि छैन भने अनिवार्य छैन। त्यसपछि तपाईले आफ्नो विटनेस नेम राख्नुपर्ने हुन्छ जसमा तपाईले आफ्नो बुवाको नाम राख्न सक्नुहुनेछ। मैले राखिसकेँ। अब त्यसैगरी यता दाहिना साइडमा विटनेस रिलेसनशिप, त्यसमा फादर सिलेक्ट गरिदिनुहोस् र ट्रेनर नेम जरुरत छैन र लाइसेन्स ट्रेनरको पनि जरुरत छैन। तपाईलाई थाहा छ भने उल्लेख गरिदिनुहोस्। त्यसैगरी आफ्नो पर्मानेन्ट एड्रेस उल्लेख गरिदिनुहोस्। जोन मेरो बागमती, डिस्ट्रिक्ट मेरो काठमाडौँ, त्यसैगरी भिलेज उल्लेख गरिदिनुहोस् आफ्नो। मेरो लप्सेफेदी, वार्ड नम्बर 6, त्यसपछि टोल
टोल उल्लेख गरिदिनुहोस्। ब्लक नम्बर जरुरत छैन। त्यसपछि आफ्नो मोबाइल नम्बर उल्लेख गरिदिनुहोस्। अफिसियल कन्ट्याक्ट छ भने त्यो पनि राख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो इमेल पनि राख्न सक्नुहुनेछ। यो म्यान्डेटरी चाहिँ छैन। त्यसैगरी आफ्नो प्रेजेन्ट एड्रेस तपाई कहाँ रहनुहुन्छ त्यो पनि उल्लेख गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो प्रेजेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस एकै ठाउँमा छ भने यसमा सेम एज अ पर्मानेन्ट एड्रेस भन्ने तल एउटा बक्स छ, त्यसमा क्लिक पनि गर्न सक्नुहुनेछ। त्यसैगरी मेरो प्रेजेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस एउटै हो, यसरी क्लिक गर्न सक्नुहुन्छ। अब एक्जाम इन्फर्मेसन भन्ने तल पेज छ, त्यसमा तपाईले कुनको लागि एप्लाई गर्नुभएको हो त्यो सेलेक्ट गर्नुहोस्। मेरो के स्कुटीको लागि अथवा मोपेडको लागि तपाईले आफ्नो सिलेक्ट गरिदिनुहोस्। कुन क्याटेगोरी हो, ABCDE त्यस्तै के को लागि हो। त्यसैगरी कुन जोनमा तपाई एक्जाम दिन चाहनुहुन्छ, म बागमतीमा। त्यसैगरी लाइसेन्स इस्यु अफिस कुन अफिसमा, बागमती अञ्चलको, म चाबेल काठमाडौँ। अब तपाईले तल गएर रिक्याप्चा फिल गर्नुपर्ने हुन्छ। यदि रिक्याप्चा राम्रोसँग देखिएको छैन भने यसमा रिफ्रेश बटनमा थिचेर अर्को रिक्याप्चा पनि ल्याउन सक्नुहुनेछ। रिक्याप्चा फिल गरिसकेपछि सबमिटमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि आर यु स्योर टु कन्टिन्यू भनेर एउटा पपअप खुल्नेछ। तपाई स्योर हुनुहुन्छ र यसलाई ओके गरिदिनुहोस्। तपाईले आफ्नो सम्पूर्ण डिटेल फिल गरेर सबमिट गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ। तल गएर तपाईले सेभ डिटेल अथवा कुनै मिस्टेक छ भने एडिटमा गएर एडिट गर्न सक्नुहुन्छ। यसलाई सेभ गरिदिनुहोस् र ओकेमा थिचिदिनुहोस्। एप्लिकेसन सेभ सक्सेसफुली देख्न सक्नुहुन्छ। तपाईले आफ्नो रेफरेन्स नम्बरलाई राख्नुपर्ने हुन्छ र ओके गरिदिनुहोस्। तपाईको एप्लिकेसन सक्सेसफुली रजिस्टर भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब यसैगरी तपाईले पनि आफ्नो जनरल अफिस भिजिट गर्नका लागि डेट पाउनुहुनेछ, हेर्न सक्नुहुन्छ। तपाईले यसरी तपाईले आफ्नो नयाँ ड्राइभिङ लाइसेन्सको लागि अनलाइनबाट आफ्नो मोबाइलबाट रजिस्ट्रेसन फर्म भर्न सक्नुहुनेछ र तपाईले आफ्नो समयको पूर्ण रूपमा बचत पनि गर्न सक्नुहुनेछ।